So cost center means the person or location or the item of an equipment for which the cost may be ascertained and used for cost control. अब यो cost center भनेको चाहिँ पर्सनल पनि हुन्छ इम्पर्सनल पनि हुन्छ. अब पर्सनल भनेको चाहिँ नि इफ द cost center consist of people त्यसलाई चाहिँ पर्सनल cost center भनिन्छ भने इफ द cost center consist of location or item of an equipment त्यसलाई चाहिँ impersonal cost center भनिन्छ. त्यस्तै गरेर cost centerलाई अरू तरिकाले बाँड्न सक्ने भनेको अपरेसन cost center, प्रोसेस cost centers एट्सेट्रा. अनि त्यस पछाडि अर्को छ cost unit. cost unit भनेको चाहिँ नि a single unit or quantity of the product for which the cost may be ascertained अनि expressed हैन. जस्तै अब cost unit may be र मेटेरियलको लागि अब केजी हुनु पायो कस्ट युनिटहरू भनेको त्यस्तै. अनि अब्जेक्टिभ अफ कस्ट अकाउन्टिङ इन अ म्यानुफ्याक्चरिङ अर्गनाइजेसन. सो म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले चाहिँ किन कस्ट अकाउन्टिङलाई इन्ट्रोडक्सन गर्छ भन्दाखेरि फर एसर्टेनमेन्ट अफ कस्ट मेन त अनि फर डिटर्मिनेसन अफ सेलिङ प्राइस, एसर्टेनमेन्ट अफ प्रफिट अनि त्यस पछाडि म्यानेजरियल डिसिजन मेकिङको लागि एन्ड फर कस्ट रिडक्सन एन्ड कस्ट कन्ट्रोल. Next छ conversion cost. Conversion cost means the cost that is incurred for converting raw materials into finished goods. It is the sum of direct labor, direct overhead and factory overhead plus direct expenses. Next is sunk cost. Sunk cost भनेको चाहिँ historical cost or the past cost which has already been incurred and that will be irrelevant for the करेन्ट डिसिजन मेकिङ. अब मानौँ कुनै पनि नयाँ मसिन किन्नको लागि हामीले त्यो बारेमा बुझ्नलाई नेपालबाट बाहिर गएको थियौँ र हाम्रो टोटल कस्ट लागेको थियो 1 लाख. अब त्यो मसिन किन्ने कि नकिन्ने भन्नको लागि त्यो 1 लाख त खर्च भइसक्यो, जे गरे नि खर्च भइसक्यो. त्यही भएर त्यो चाहिँ नि हाम्रो डिसिजन मेकिङको लागि इर्रेलिभेन्ट हुन्छ. सो द्याट इज द सङ्क कस्ट. त्यस्तै गरी अब हामीलाई फ्युचरमा तिर्नको लागि अब्लिगेसन अलरेडी क्रिएट भइसकेको छ, त्यो जसरी पनि तिर्नै पर्ने हुन्छ. फर एक्जाम्पल एलोकेटेड एडमिन ओभरहेड, त्यो पनि हाम्रो लागि डिसिजन मेकिङको लागि इर्रेलिभेन्ट हुन्छ. सो द्याट इज अ सङ्क कस्ट. Now next opportunity cost. Opportunity cost means the value of sacrifice or the benefit forgone by choosing another alternative. जस्तै अब हामीसँग ब्याङ्क डिपोजिटमा राखेर त्यहाँबाट इन्ट्रेस्ट खानु एउटा अप्सन थियो भने अर्को अप्सन भनेको त्यो ब्याङ्कबाट पैसा झिकेर हामीले कुनै पनि हाम्रो प्रोजेक्टलाई एक्सपान्ड गर्नु थियो. तर हामीले त्यो प्रोजेक्ट एक्सपान्ड गर्ने अल्टरनेटिभ चुज गऱ्यौँ भने हामीले गरेको सेक्रिफाइस भनेको त त्यो ब्याङ्क डिपोजिटको इन्ट्रेस्ट थियो, त्यो नै हाम्रो लागि अपर्च्युनिटी कस्ट हुन जान्छ. नाउ नेक्स्ट इज the report from cost accounting department to executives in a manufacturing unit. that is cost accounting department ले चाहिँ के को रिपोर्ट चाहिँ बुझाउनु पर्ने हुन्छ. त फर्स्टमा हुन्छ हाम्रो कस्ट सिट, त्यस पछाडि हुन्छ हाम्रो स्टेटमेन्ट अफ मटेरियल कन्जम्पसन अनि स्टेटमेन्ट अफ लेबर युटिलाइजेसन अनि लेबर टर्नओभरको स्टेटमेन्ट्सहरू. त्यस पछाडि ओभरहेड एक्चुअली इन्कर्ड द्याट इज कम्पेयर्ड विथ द बजेटेड ओभरहेड अनि सेल्स एक्चुअल सेल्स कम्पेयर्ड विथ बजेटेड सेल्स अनि रिकन्साइलेसन अफ एक्चुअल प्रफिट एन्ड एस्टिमेटेड प्रफिट एट्सेट्रा. So now what is the essentials or a requirement of a good cost accounting system? So the requirements of a good accounting system भनेको practical हुनु पर्यो, simple, practical and capable of meeting the requirements of a business first. अनि त्यस पछाडि अलिक कस्ट फ्रेन्डली पनि हुनु पर्यो भनेको त्यसको इन्स्टल गर्दाको लागेको खर्चले त्यसको रिजल्ट्सलाई जस्टिफाई गर्न सक्नु पर्यो. अर्को भनेको चाहिँ नि द डाटा द्याट इज युज्ड बाई द कस्ट एकाउन्टिङ सिस्टम सुड बी एक्युरेट अनि it should have the support of top management plus other user departments as well. Now the pre-production cost. Pre-production cost भनेको चाहिँ नि हाम्रो फर्मल प्रोडक्सन स्टार्ट हुनुभन्दा पहिला हामीले सर्टेन ट्रायल प्रोडक्सनहरू गरेका हुन्छौँ. त्यति बेला पनि थुप्रै खर्चहरू लागेको हुन्छ जुन चाहिँ नि एज अ डेभलपमेन्ट कस्ट भनेर राखेको हुन्छ. अब यो कस्ट त लाग्यो तर कुनै पनि फर्मल प्रोडक्सन त भएको छैन, द्याट इज कुनै पनि राम्रो प्रोडक्ट त बनेको छैन भनेपछि अब त्यसलाई त्यो जुन कस्ट लागेको छ त्यो कस्ट चार्ज गर्नुपर्ने त केही पनि चार्ज गर्नु मिल्ने खालको त केही पनि छैन भनिसकेपछि अब त्यस्तो कस्टलाई चाहिँ नि हामीले प्री प्रोडक्सन कस्ट भन्छौँ र त्यसलाई चाहिँ हामीले एज अ डिफर्ड रेभेन्यू एक्सपेन्डिचर ट्रिट गरेर सर्टेन पार्ट चाहिँ क्यापिटलाइज हुन्छ भने सर्टेन पार्ट चाहिँ नि पछि जब फर्मल प्रोडक्सन स्टार्ट हुन्छ त्यसैको कस्टमा लगेर चार्ज गरिदिन्छौँ.
This is pre-production cost. So pre-production cost forms the part of development cost that is incurred in the trial production run, which is before the beginning of the formal production. These costs are incurred when the new factory is established, or a new project is undertaken, or a new product line is accepted, but there is no established or formal production to which the cost may be charged. These costs are normally treated as deferred revenue expenditure and charged to the cost of future production. Now, research and development cost. Research cost भनेको चाहिँ नि research cost भनेको cost which is incurred for searching new products अथवा new or improved product अथवा new or improved methods हैन, टेक्नोलोजी एट्सेट्रा, त्यस्तोलाई चाहिँ हामीले रिसर्च कस्ट भन्छौँ भने डेभलपमेन्ट कस्ट भनेको चाहिँ नि अब हामीले रिसर्च गरेर सकिसक्यौँ, हामीले इम्प्रुभड मेथडहरू पनि भेटिसक्यौँ, अब त्यस्तो मेथडहरूलाई इम्प्लिमेन्ट गर्दा पनि त खर्च लाग्छ. सो द कस्ट विच इज इन्कर फर द इम्प्लिमेन्टेसन अफ अ decision to use improved or new technology and improved or new method or to produce new or improved product, यसलाई चाहिँ हामीले डेभलपमेन्ट कस्ट भनेर भन्छौँ. वाट इज ट्रेनिङ कस्ट? सो ट्रेनिङ कस्टमा चाहिँ के पर्छ भन्दाखेरि फर्स्टमा त वेजेस एन्ड स्यालेरिज पेड टु द ट्रेनिज, अनि त्यस पछाडि फिज पेड टु द टिचर्स अथवा ट्रेनर्स, अनि त्यस पछाडि इक्विपमेन्ट्स हैन, मटेरियल, कस्ट अफ र मटेरियल्स, इक्विपमेन्ट्स द्याट इज युज्ड इन द ट्रेनिङ, अनि ट्रेनिङ डिपार्टमेन्टको कस्ट, अनि त्यस पछाडि भर्खर नयाँ रिक्रुटेड स्टाफहरूको प्रोडक्सन एफिसियन्सी त्यति बढी हुँदैन, त्यही भएर उनीहरूको बढी लस हुने होइन, स्पोइलेजहरू बढी हुने हुन्छ. सो सबै त्यस्तो एक्स्ट्रा स्पोइलेज अनि त्यस पछाडि लोवर प्रोडक्सनले गर्दाखेरि भएको हाम्रो के भन्छ त्यो लसहरू, त्यो पनि सबै इज द पार्ट अफ ट्रेनिङ कस्ट. अब प्रोडक्सन स्टेटमेन्ट भनेको चाहिँ द स्टेटमेन्ट विच सोज डिफ्रेन्ट कम्पोनेन्ट अफ कस्ट लाइक प्राइम कस्ट, कस्ट अफ गुड्स प्रड्युस्ड, एन्ड ओपनिङ एन्ड क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स डब्लुआइपी, अनि त्यस पछाडि सेल्स प्रफिट होइन. खासमा चाहिँ प्रोडक्सन्स हामीले जस्तो पनि कस्ट सिट भनेर पढिरहेको छौँ, त्यो चाहिँ नि खासमा प्रोडक्सन स्टेटमेन्ट हो. कस्ट सिटमा चाहिँ नि खासमा कस्ट मात्र देखाउने हो, त्यस्तो एक्चुअल स्टकहरू देखिँदैन. तर यो दुईवटा प्रोडक्सन स्टेटमेन्ट र कस्ट सिट चाहिँ नि इन्टरचेन्जेबली युज हुन्छ. सो हामीले कस्ट सिट भनेर जे गरिरहेको छौँ त्यो नै प्रोडक्सन स्टेटमेन्ट हो. र प्रोडक्सन स्टेटमेन्ट अथवा कस्ट सिटमा चाहिँ नि कुनै पनि फाइनेन्सियल नेचरको आइटम्स जस्तै अब इन्ट्रेस्टहरू भयो, त्यस पछाडि आएर इन्कम ट्याक्स अनि प्रिलिमिनरी एक्सपेन्सेस, डिभिडेन्ड, डोनेसन्स, प्रोभिजन फर डाउटफुल डेटहरू चाहिँ नि हामीले इग्नोर गर्नुपर्ने हुन्छ त्यस्तो बनाउँदा, प्रोडक्सन स्टेटमेन्ट बनाउँदा चाहिँ. अब त्यो भयो प्रोडक्सन स्टेटमेन्ट. अनि अर्को हुन्छ प्रोडक्सन अकाउन्ट. प्रोडक्सन अकाउन्टमा भनेको चाहिँ इट इज अ टी सेप अकाउन्ट विच सोज डिफ्रेन्ट कम्पोनेन्ट्स अफ टोटल कस्ट, ओपनिङ एन्ड क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स, सेल्स र प्रफिट. सो प्रोडक्सन स्टेटमेन्ट र प्रोडक्सन अकाउन्टले देखाउने कुराहरू भनेको सेम हो, जस्ट एउटा चाहिँ स्टेटमेन्ट फर्मेटमा हुन्छ भने एउटा चाहिँ नि टी सेप, द्याट इज टी सेप्ड अकाउन्ट फर्ममा हुन्छ एउटा चाहिँ. Profit center is the activity center or department of organization that is fully responsible for managing revenues and expenses plus profit maximization. यसको मेन अब्जेक्टिभ भनेकै प्रफिट maximization हुन्छ. अनि profit center may have a number of cost centers. Now difference between cost center and profit center. Cost center भनेको चाहिँ नि कस्ट सेन्टरको डेफिनेसन लेख्दैन सुरुमा त. फर्स्ट त्यो भनेको लोकेसन, पर्सन अर आइटम अफ इक्विपमेन्ट फर विच कस्ट मे बी एसर्टेन्ड. अनि प्रफिट सेन्टर भनेको चाहिँ नि त्यस्तो एक्टिभिटी सेन्टर अथवा डिपार्टमेन्ट द्याट इज रेस्पोन्सिबल फर द म्यानेजमेन्ट अफ रेभेन्युज, एक्सपेन्सेस अनि प्रफिट म्याक्सिमाइजेसन. सुरुमा त अब यही डेफिनेसन लेख्दा भयो. त्यस पछाडि सेकेन्डमा भनेको कस्ट सेन्टरको चाहिँ केही टार्गेट हुँदैन, त्यसको टार्गेट हुँदैन, तर अब्जेक्टिभ भनेको चाहिँ नि कस्ट मिनिमाइज गर्ने हो. तर प्रफिट सेन्टरको अब्जेक्टिभ भनेको प्रफिट म्याक्सिमाइज गर्ने हो, प्लस त्यसमा चाहिँ टार्गेट पनि हुन्छ र त्यसले त्यो टार्गेट अचिभ गर्नको लागि जे पोलिसी पनि आफूलाई जे सुहाउँदो पोलिसी हुन्छ त्यो पोलिसी चाहिँ नि उसले एडप्ट गर्नुपर्ने हुन्छ.
अनि कस्ट सेन्टर भनेको चाहिँ नि कस्ट सेन्टर आर क्रिएटेड फर कस्ट कन्ट्रोल अनि प्रफिट सेन्टर इज क्रिएटेड बिकज अफ डिसेन्ट्रलाइजेसन अफ अपरेसन्स डिफ्रेन्ट प्रफिट सेन्टर हुन्छ अनि त्यो हरेकलाई चाहिँ नि सर्टेन टार्गेट दिएको हुन्छ यति यति मिट गर्नुपर्छ भनेर अनि उनीहरूले चाहिँ त्यही अनुसार पोलिसी बनाएर गर्छ काम टु म्याक्सिमाइज द प्रफिट Now the difference between bill of material and material requisition note. Bill of material भनेको चाहिँ नि it is a list of materials that is expected to be used in the future. It is prepared by engineering and planning department in 4 copies. One copy is for engineering and planning department, one for cost accounting department, one for I guess stores department and another for the purchase department. अनि material requisition note भनेको चाहिँ नि material requisition note is the note document that is prepared or issued by the user department, that is a factory, and for requesting certain materials that are needed for the production, and it is issued to the stores अथवा गोडाउन हैन अनि बिल अफ मटेरियलमा चाहिँ नि अब कस्तो खालको सामान चाहिन्छ भनेर सबै स्पेसिफिकेसन्स हुन्छ प्लस क्वान्टिटी रिक्वायर्ड पनि उनीहरूले चाहिँ त्यहाँ लेखिदिएको हुन्छ अनि अब बिल अफ मटेरियलको पर्पस भनेको चाहिँ नि अब फ्युचरमा गएर यो मटेरियल चाहिन्छ भनेपछि चाहिँ अहिले नै त्यसलाई किनेर हामीले गोडाउनमा स्टोर गर्ने हैन त्यहाँ ताकि पछि प्रोडक्सन स्मुथली रन हुन सकोस् अनि पर्पस अफ मटेरियल रिक्विजिसन नोट भनेको चाहिँ नि आफूलाई चाहिने मटेरियल गोडाउनबाट पाउनको लागि त्यो नै हुन्छ उसको पर्पस नाउ डिफरेन्स बिट्विन co-production account and cost sheet. Production account is based on double entry system while cost sheet is based on single entry system. अनि त्यस पछाडि प्रोडक्सन अकाउन्ट भनेको चाहिँ एउटा टी सेप्ड अकाउन्ट हुन्छ जुनमा चाहिँ दुईटा पार्ट हुन्छ फर्स्ट पार्ट सोज द प्रोडक्सन कस्ट वाइल सेकेन्ड पार्ट सोज कस्ट अफ सेल्स एन्ड प्रफिट अनि cost sheet is a statement is in the statement format that shows the different parts of total cost like prime cost of goods produced हैन अनि अर्को भनेको चाहिँ नि फर टेन्डर्स एन्ड कोटेसन्स द के अरे प्रोडक्सन अकाउन्ट क्यान नट बी युज्ड वाइल फर टेन्डर्स एन्ड कोटेसन्स द एक्सपेक्टेड कस्ट सिट क्यान बी प्रिपेयर्ड एज पर द एक्चुअल कस्ट सिट अनि त्यो चाहिँ युज हुन्छ अर्को चाहिँ प्रोडक्सन अकाउन्ट सोज cost in aggregate which can be compared with the financial accounts. Cost sheet shows more detailed and analytical manner मा कस्टहरु जसले चाहिँ नि फेसिलिटेट गर्छ कस्ट कन्ट्रोल गर्नको लागि एक्सप्लिसिट कस्ट भर्सेस इम्प्लिसिट कस्ट एक्सप्लिसिट कस्ट भनेको चाहिँ नि हाम्रो एक्चुअलमा इमिडिएट क्याश पेमेन्ट जुन हुन्छ एक्चुअलमा क्याश पेमेन्ट हुने भनेको चाहिँ एक्सप्लिसिट कस्ट हो त्यसैले त्यसलाई हामीले आउट अफ पकेट कस्ट पनि भन्छौँ भने इम्प्लिसिट कस्ट भनेको चाहिँ नि इमिडिएट क्याश पेमेन्ट चाहिँ हुँदैन जस्तै इमिडिएट क्याश पेमेन्ट हुँदैन त्यही भएर त्यसलाई हामीले चाहिँ नि इकोनोमिक कस्ट अर इम्प्युटेड कस्ट पनि भन्छौँ इम्प्लिसिट कस्ट भनेको मानौ हामीले आफ्नै घरमा कुनै पसल खोल्यौँ र त्यसको त हामीले इफ त्यस पसल नखोलेको भए सर्टेन हाम्रो रेन्ट त आइरहेको थियो सो त्यस्तो रेन्ट चाहिँ नि अब हाम्रो लागि इम्प्लिसिट कस्ट हुने भयो अनि यो चाहिँ नि कुनै पनि बुक्स अफ अकाउन्टमा रेकर्ड गरिँदैन तर पनि सर्टेन म्यानेजरियल डिसिजन्सको लागि चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ भने एक्सप्लिसिट कस्टलाई चाहिँ नि हामीले प्रपरली बुक्स अफ एकाउन्टमा रेकर्ड गरेको हुन्छौँ अनि त्यो इम्प्लिसिट एक्सप्लिसिट कस्टको एक्जाम्पलहरू भनेको त स्यालेरी वेजेस हैन इन्ट्रेस्ट सबै हामीले जति पनि पेमेन्ट गर्छौँ त्यो चाहिँ हाम्रो लागि एक्सप्लिसिट कस्ट हुन जान्छ मार्जिनल कस्टिङ भर्सेस डिफरेन्सियल कस्टिङ मार्जिनल कस्टिङ भनेको चाहिँ नि अब 1 युनिट अफ प्रोडक्सन चेन्ज गर्दा हाम्रो भेरिएबल कस्ट चाहिँ कतिले चेन्ज हुन्छ भन्नु चाहिँ मार्जिनल कस्टिङ हो त्यो एसर्टेनमेन्ट अफ मार्जिनल कस्ट डिफरेन्सियल कस्टिङ भनेको चाहिँ नि डिफरेन्ट लेभल अफ प्रोडक्सनमा भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट कतिले चेन्ज भएको छ त त्यो एसर्टेनमेन्ट भनेको नै डिफरेन्सियल कस्टिङ हो अनि सो मार्जिनल मेन पोइन्ट अफ डिफरेन्सेस भनेको मार्जिनल कस्टिङमा चाहिँ नि हामीले भेरिएबल कस्ट मात्र इन्क्लुड गर्छौँ भने उता डिफरेन्सियलमा चाहिँ नि बोथ भेरिएबल एन्ड फिक्स्ड कस्ट अनि मार्जिनल कस्टिङमा चाहिँ नि हाम्रो कन्ट्रिब्युसन पर युनिट अथवा पिभी रेसियो भन्नु नै हाम्रो लागि एकदमै मेन यार्डस्टिक हो फर दि पर्फर्मेन्स इभ्यालुएसन अथवा डिसिजन मेकिङ तर इन्क्रिमेन्ट के अरे डिफरेन्सियल कस्टिङमा चाहिँ नि इन्क्रिमेन्टल अर डिक्रिमेन्टल रेभेन्यू भनेको चाहिँ नि इम्पोर्टेन्ट यार्डस्टिक फर डिसिजन मेकिङ अनि
डिफरेन्सियल कस्टिङ चाहिँ बोथ एब्जर्प्सन प्लस मार्जिनल कस्टिङमा युज गर्न सकिन्छ भने मार्जिनल कस्टिङ भनेको इन इटसेल्फ त्यो चाहिँ नि एउटा सेपरेट टेक्निक हो अनि मार्जिनल कस्टिङ चाहिँ त्यही कस्ट एकाउन्टिङ सिस्टममा इन्कर्पोरेट गर्न सकिन्छ भने डिफरेन्सियल कस्टिङलाई चाहिँ सेपरेटली वर्कआउट गर्नुपर्ने हुन्छ अनि एडेड भ्याल्यु होइन एडेड भ्याल्यु भनेको चाहिँ नि सर्टेन लोकेसन अथवा होइन अभाइलेबिलिटी अफ प्रोडक्ट्स त्यस्तो केही चेन्ज भएको कारणले सेलिङ प्राइस अथवा मार्केट भ्याल्युमा केही चेन्जेस हुन्छ भने त्यस्तोलाई चाहिँ नि हामीले एडेड भ्याल्यु भन्छौँ अनि एडेड भ्याल्यु भनेको चाहिँ नि समथिङ द्याट मेक्स द प्रोडक्ट मोर अपिलिङ टु द कस्टमर्स क्या होइन जसले गर्दाखेरि चाहिँ हाम्रो सेलिङ प्राइस इन्क्रिज भएर आउँछ अनि यसमा चाहिँ प्रफिट पनि इन्क्लुडेड हुन्छ एडेड भ्याल्युमा डिफरेन्स बिट्विन प्रफिट सेन्टर एन्ड इन्भेस्टमेन्ट सेन्टर सो प्रफिट सेन्टर भनेको चाहिँ नि इट हेज द रेस्पोन्सिबिलिटी अफ म्याक्सिमाइजिङ प्रफिट अनि इन्भेस्टमेन्ट सेन्टर हेज द रेस्पोन्सिबिलिटी अफ म्याक्सिमाइजिङ रिटर्न अन इन्भेस्टमेन्ट त्यही नै हो यिनीहरूको बिगेस्ट डिफरेन्स भनौँ न